कोरोना संक्रमितको उचित उपचार हरेक नेपालीलाई खोपको आधार। नमस्कार, यो एभिन्यूज खबरको सङ्केत हो। तपाईँ अहिले एभिन्यूज एट 7 मा हुनुहुन्छ। म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। कोरोना संक्रमण दरमा लगातार वृद्धि। एकै दिन थपिए 3879 संक्रमित, 20 जनाको मृत्यु, 1778 जना कोरोना मुक्त। गण्डकी र लुम्बिनी प्रदेशका प्रमुख हेरफेर गर्ने सरकारको निर्णय। योजना आयोगको उपाध्यक्षमा डाक्टर विश्व पौडेल नियुक्त। उपाध्यक्षमा डाक्टर विश्वनाथ पौडेल। प्रतिनिधि सभा बैठकमा सत्तारूढ सांसदले गरे सरकारलाई खबरदारी। विधि र पद्धति भन्दा बाहिर नजान चेतावनी। सरकार यो संसदसँग गराउनु पर्छ। सांसदको प्रश्नसँग बलात्कार सम्बन्धी मुद्दामा पूर्व सभामुख महराले पाए सफाई। उच्च अदालत पाटनले गर्यो, जिल्ला अदालत काठमाडौँको फैसला सदर। शेयर बजारमा पुनः नयाँ रेकर्ड। नेप्से झन्डै 30 अङ्कले बढेर 3079 अङ्कमा पुग्यो। 15 अर्ब भन्दा बढीको कारोबार। उत्तर र दक्षिण कोरिया बीच पुनः हटलाइन सेवा सुचारू। प्रत्येक दिन 2 देशका प्रतिनिधि बीच संवाद हुने। र 9 सोडा सहित अमेरिका टोकियो ओलम्पिक अग्रस्थानमा। नेपालका अलेक्जेन्डर शाहले बनाए राष्ट्रिय कीर्तिमान। अब खबरको सिलसिला प्रारम्भ गरौँ कोरोना संक्रमण सम्बन्धी प्रसङ्गबाट। स्वास्थ्य मन्त्रालयले नेपालमा कोरोना संक्रमणको जोखिम बढेको भन्दै रोकथाम र नियन्त्रणका लागि प्रभावकारी भूमिका बढाउन आह्वान गरेको छ। मन्त्रालयले मङ्गलबार एक विज्ञप्ति जारी गर्दै नेपालमा कोरोना भाइरसको डेल्टा भेरिएन्टमा उत्परिवर्तन भएका संक्रमितहरू फेला परेको जनाएको छ। मन्त्रालयका अनुसार देशका विभिन्न भागहरूबाट सङ्कलन गरिएका 47वटा नमुनामध्ये 3 जनामा डेल्टा भेरिएन्टमा उत्परिवर्तन भएको भेटिएको हो। ती 3 जनामा उत्परिवर्तन K417N म्युटेसन भेटिएको छ, जसलाई AY1 नाम दिइएको मन्त्रालयले जनाएको छ। मन्त्रालयले जेठ मध्यदेखि असार मसान्तसम्म देशका विभिन्न भागका विभिन्न उमेर समूहका 47वटा नमुना सङ्कलन गरेर परीक्षणका लागि विश्व स्वास्थ्य सङ्गठनको नेपाल स्थित कार्यालय तथा दक्षिण पूर्व एसिया क्षेत्रीय कार्यालयको सहयोग र समन्वयमा भारतको नयाँ दिल्ली स्थित प्रयोगशालामा जिन सिक्वेन्सिङ अर्थात् पहिचानका लागि पठाइएको थियो। सो क्रममा नेपालमा डेल्टा प्लस भेरिएन्ट पनि फेला परेको छ। यसअघि पनि नेपालमा 48वटा नमुना परीक्षण गर्दा 9 जनामा डेल्टा प्लस फेला परेको थियो। हालसम्म यो म्युटेसन नेपालसहित संसारका 10 भन्दा बढी राष्ट्रमा देखिएको स्वास्थ्य मन्त्रालयले पुष्टि गरेको छ। डेल्टा भेरिएन्ट भने अहिले विश्वका 80 भन्दा बढी देशमा र अल्फा भेरिएन्ट 164 देशमा देखिएको छ। यी सहित हालसम्म नेपालमा अल्फा B117 र डेल्टा B116172 भेरिएन्ट तथा भेरिएन्ट अफ इन्ट्रेस्टका रूपमा कप्पा भेरिएन्ट B16171 पुष्टि भएको छ। यी भेरिएन्टहरू बढी सङ्क्रामक तथा सबै उमेर समूहका व्यक्तिहरूलाई असर पार्ने भएकाले संवेदनशील भई सरकारले जारी गरेको मापदण्ड पालना गर्न स्वास्थ्य मन्त्रालयले आह्वान समेत गरेको छ। नेपालमा थप 3879 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा देशैभर 12655वटा नमुना PCR विधिबाट परीक्षण गर्दा 2726 र 4863वटा नमुना एन्टिजेन विधिबाट परीक्षण गर्दा 1173 जनामा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको सङ्ख्या 7,42,817 पुगेको छ। त्यस्तै पछिल्लो 24 घण्टामा थप 20 संक्रमितको मृत्यु भएको छ। यो सँगै नेपालमा मृत्यु हुनेको सङ्ख्या 9,758 पुगेको छ। त्यस्तै 24 घण्टामा 1,778 जना संक्रमित निको हुँदा नेपालमा निको हुने संक्रमितको सङ्ख्या
6,47,079 पुगेको छ। हालसम्म संक्रमण पहिचानका लागि 35,63,978 वटा नमुना PCR र 2,79,624 वटा नमुना एन्टिजेन विधिबाट परीक्षण गरिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। कोरोना संक्रमणका कारण नेपालको चलचित्र क्षेत्रले ठूलो घाटा बेहोर्नु परेको छ। पहिलो र दोस्रो दुवै लहरमा मुलुकभरका 193 चलचित्र भवन बन्द हुँदा यसमा जोडिएका सयौंको रोजगारी समेत गुमेको छ। कोरोना महामारीका कारण करिब 2 वर्षदेखि नेपालको चलचित्र उद्योग ठप्प बनेको छ। सरकारले जारी गरेको निषेध आज्ञाका कारण चलचित्र गृह बन्द भएपछि यस क्षेत्रले ठुलै घाटा बेहोर्नु परेको छ। लकडाउनले काठमाडौँको कमल पोखरी स्थित झन्डै 37 वर्ष लामो इतिहास बोकेको कुमारी हल पनि बन्द हुने अवस्थामा पुगेको छ। बालाजुको गङ्गा हल कोरोनाका कारण सदाको लागि बन्द भएको छ। भक्तपुरको बाराही हल बन्द गर्ने घोषणा सञ्चालकले गरेका छन्। दिन प्रतिदिन चलचित्र भवनहरू बन्द हुने संख्या बढ्दै गइरहेका छन्। लामो इतिहास बोकेका चलचित्र घरहरूले जसले राम्रो व्यावसायिकता दिँदै आएका थिए ती बन्द हुने अवस्था आउनु दुःखद भएको चलचित्र सङ्घको भनाइ छ। सरकारले के सोचिरहेको थाहा छैन हैन। भोलि गएर नेपाली चलचित्रहरू नचल्ने नबन्ने अवस्था आउने, तर यहाँ चाहिँ हलिउडको र बलिउडको फिल्म आउन त रोकिँदैन हैन। त्यसले भोलि सरकारको दिमागमा पनि एउटा चाहिँ सुई घोषला नि त। चलचित्र भवन बन्द हुँदा सञ्चालकलाई घाटा हुन्छ नै। करोडौं लगानी गरेर चलचित्र बनाउने निर्माता समेत चरम मारमा परेका छन्। कोरोना संक्रमण अघि नै निर्माण भएका करिब 35 वटा चलचित्र प्रदर्शनको तयारीमा छन्, तर ती चलचित्र कहिले चल्छन् भन्ने टुङ्गो छैन। कोरोनाले चलचित्र क्षेत्रलाई सबैभन्दा बढी प्रभाव पारे पनि सरकारले सहयोग नगरेको सरकारवालाको गुनासो छ। सबभन्दा बढी मर्कामा परेको भनेको नेपाली चलचित्र क्षेत्र हो र यसलाई सरकारले गम्भीरतापूर्वक पनि लिएको छैन हैन। अन्य व्यवसायहरूलाई चाहिँ जुन सुविधा दिएको छ, बीचमा अन्य व्यवसायहरू चले, अन्य व्यवसायहरूको बारेमा सरकारले जसरी चासो लिन्छ, यो नेपाली चलचित्र क्षेत्रको बारेमा त्यसरी चाहिँ सरकारले चासो लिएको छैन। कोरोना त्रासका बीच लकडाउन भित्र पनि चलचित्रहरू नबनेका होइनन्। कोरोना संक्रमण घट्ने र बजारले गति लिन्छ भनेर बसेका निर्माताहरू दोस्रो लहर नसकिँदै तेस्रो लहरको चेतावनी आउन थालेपछि झनै निराश छन्। करोडौं लगानी बालुवामा पानी हाले जस्तो हुने हो कि भन्ने चिन्ता उनीहरूको रहेको छ। क्यामेरा पर्सन मनोज खड्काका साथमा आशिष तिवारी, काठमाडौँ। सरकारले गण्डकी र लुम्बिनी प्रदेशको प्रदेश प्रमुख हेरफेर गर्ने निर्णय गरेको छ। आज बसेको मन्त्री परिषद बैठकले गण्डकीमा पृथ्वीमान गुरुङ र लुम्बिनीमा अमिक शेरचनलाई नियुक्त गर्न राष्ट्रपति समक्ष सिफारिस गरेको हो। यसअघि सरकारले केपी ओली नेतृत्वको सरकारले नियुक्त गरेका मध्ये गण्डकी प्रदेश प्रमुख सीता पौडेल र लुम्बिनी प्रदेश प्रमुख धर्मनाथ यादवलाई बर्खास्त गर्ने निर्णय गरेको हो। नेपालको संविधानको धारा 165 को उपधारा 1 को खण्ड ख बमोजिम यहाँका प्रदेशका प्रदेश प्रमुखहरूलाई पदमुक्त गर्न नेपालको संविधानको धारा 66 को उपधारा 2 बमोजिम सम्माननीय राष्ट्रपति समक्ष सिफारिस गर्दै 1 श्री सीता कुमारी पौडेल गण्डकी प्रदेश, 2 धर्मनाथ शाह लुम्बिनी प्रदेश। यस्तै योजना आयोगको उपाध्यक्षमा डाक्टर विश्वनाथ पौडेल नियुक्त भएका छन्। ओली सरकारले नियुक्त गरेका डाक्टर पुष्प कणेललाई हटाएर पौडेललाई आयोगको उपाध्यक्षमा नियुक्त गरेको हो। यसैगरी आयोगको सदस्यहरूमा रामकुमार फुयाल र दिलबहादुर गुरुङलाई नियुक्त गर्ने निर्णय गरेको छ। व्यवस्थापन निर्देशिका 2078 स्वीकृत गर्ने। 5 राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा डाक्टर विश्वनाथ पौडेल, सदस्यहरूमा श्री रामकुमार फुयाल र दिलबहादुर गुरुङलाई नियुक्त गर्ने निर्णय गरेको छ। यस्तै नेपाली सेनाका बलाधिकृत रथी प्रभुराम शर्मालाई कायम मुकायम प्रधान सेनापतिको जिम्मेवारी दिने निर्णय गरेको छ। मन्त्री परिषद बैठकले शर्मालाई साउन 25 देखि लागू हुने गरी कायम मुकायमको जिम्मेवारी दिएको हो।
हालका प्रधान सेनापति पूर्णचन्द्र थापाले 24 भदौबाट अनिवार्य अवकाश पाउँदैछन्। अवकाशको 1 महिना अघि बिदा बस्ने परम्परा अनुरूप उनले 24 साउनबाट बिदा बस्ने तयारी गरेका थिए। थापाको औपचारिक बिदाई भने 25 भदौमा हुनेछ। एमाले अध्यक्ष केपी ओली नेतृत्वको सरकारले जस्तो विधि प्रक्रिया र व्यथितिबाट वर्तमान सरकारलाई मुक्त बनाउनु पर्ने भन्दै सत्तारूढ दलका सांसदहरूले खबरदारी सुरु गरेका छन्। प्रतिनिधि सभाको मङ्गलबारको बैठकमा बोल्दै सत्तारूढ सांसदहरूले वर्तमान सरकारलाई सही बाटोमा हिँडाउनका लागि सङ्कल्प प्रस्ताव पास गर्नुपर्ने माग गरेका छन्। प्रतिनिधि सभाको मङ्गलबारको बैठकमा बोल्दै नेपाली काङ्ग्रेसका सांसद गगन थापाले नयाँ सरकारलाई अघिल्लो सरकारको जस्तो कुनै पनि अपराध गर्न छुट नभएको बताए। उनले वर्तमान सरकारलाई अघिल्लो सरकारको बाटोमा हिँड्न रोक्नका लागि सङ्कल्प प्रस्ताव संसदबाट पास गर्नुपर्ने माग गरे। न त यो संसदलाई व्यवस्था गर्न दिइनेछ, न त कामविहीन बनाउन, न त मनोमानी ढङ्गले स्थगित गर्न दिइनेछ, न त छल्न। यो संसद सरकारसँग डराउने होइन, सरकार यो संसदसँग डराउनु पर्नेछ। सांसदको प्रश्नसँग, संसदको निगरानीसँग। परीक्षा प्रधानमन्त्रीको मात्र होइन, सभामुख महोदय, सभामुखको पनि छ। यो संसद जोगाउन लाग्ने हामी प्रत्येक सांसदको छ। त्यस्तै सत्तारूढ नेकपा माओवादी केन्द्रका सांसद गजेन्द्र बहादुर महतले वर्तमान सरकार पनि अघिल्लो सरकार जस्तै गफाडी हुने चिन्ता व्यक्त गरे। उनले सरकारका मन्त्रीहरूले सस्तो लोकप्रियताका लागि जथाभावी बोल्ने गरेको भन्दै आपत्ति जनाए। खन पैसा दिउँला, हामीलाई बत्ती चाहियो भन्दा त कलानीमा बत्ती पुगेको छैन भने निःशुल्क बत्तीको कुरा नगर्दा राम्रो होला। किनभने हामी असाध्यै औल्टाले हानेको कुकुर बिल्दै तर्सन्छ भने जस्तै हामी माननीयहरू यो भुलले खाजा खाने बेला तर्सेका माननीयहरू हौँ। नेपाली काङ्ग्रेसका सांसद दिव्यमणि राज भण्डारीले संविधानले व्यवसायलाई सांसद बन्न दिएको बताउँदै तिनै सांसद मन्त्री बन्दा भने टीका टिप्पणी हुने गरेको गुनासो गरे। संविधानले व्यवसायहरूलाई सांसद बन्न दिएको छ, तर अहिले मन्त्री बनेका र हिजो मन्त्री बनेका व्यवसायहरूको बारेमा टीका टिप्पणीहरू आएको हुनाले यो बारे पनि को चाहिँ बन्नु सक्छ, को बन्नु सक्दैन, कानुन र नियम बनोस्। प्रतिनिधि सभाको बैठक साउन 15 गते बस्ने गरी स्थगित भएको छ। सभामुख अग्नि सापकोटाले साउन 15 गते शुक्रबार दिउँसो 1 बजेसम्मका लागि बैठक स्थगित भएको सदनमा जानकारी गराएका हुन्। आजको बैठक शून्य र विशेष समयमा सांसदहरूले विभिन्न विषयमा सरकारको ध्यानाकर्षण गराएका थिए। जनता समाजवादी पार्टी जसपाको महन्त ठाकुर पक्षका सांसदहरू प्रतिनिधि सभा बैठकमा अनुपस्थित भएका छन्। निर्वाचन आयोगले जसपाको आधिकारिकता उपेन्द्र यादव पक्षलाई दिएको भोलिपल्टै महन्त पक्ष प्रतिनिधि सभा बैठकमा अनुपस्थित भएको हो। आधिकारिकता सम्बन्धी विवादमा फैसला सुनाउँदै निर्वाचन आयोगले महन्त पक्षलाई अर्को दल दर्ता गर्ने विकल्प दिएको थियो, तर उक्त पक्षले दल दर्ता गर्ने वा जसपामै रहने बारे निर्णय गरिसकेको छैन। यसअघि साउन 3 गते प्रधानमन्त्री शेरबहादुर देउवाले विश्वासको मत लिने क्रममा उपेन्द्र पक्ष प्रतिनिधि सभाको सत्ता पक्ष बेन्चमा बसेका थिए भने महन्त पक्ष विपक्षीतिरको बेन्चमा बसेका थिए। मङ्गलबारको प्रतिनिधि सभा बैठकमा उपेन्द्र पक्षका सांसदहरू सत्ता पक्ष बेन्चमा नै बसेका छन् भने महन्त पक्षका सांसदहरू अनुपस्थित छन्। सङ्घीय संसद प्रतिनिधि सभामा जसपाका 34 जना सांसद छन्, जसमध्ये 2 जना निलम्बनमा परेका छन्। निलम्बनमा परेका बाहेकका 32 मध्ये 20 सांसद उपेन्द्र पक्षमा छन् भने महन्त पक्षतिर 10 जना मात्रै रहेका छन्। राष्ट्रिय सभाका सदस्यहरूले मुलुकका सबै नागरिकलाई कोरोना विरुद्धको खोप उपलब्ध गराउन तथा खरिद प्रक्रिया शीघ्र अघि बढाउन सरकारको ध्यानाकर्षण गराएका छन्। मङ्गलबार बसेको राष्ट्रिय सभाको बैठकमा काङ्ग्रेसकी राष्ट्रिय सभा सदस्य तारादेवी भट्टले मुलुकमा कोरोना महामारी भएका बेला राष्ट्रिय एकता आवश्यक रहेको बताइन्। त्यस्तै एमालेकी सांसद विमला घिमिरेले संसदमा आरोप प्रत्यारोपको राजनीति त्यागेर महामारी नियन्त्रण र जनताका समस्या समाधानमा केन्द्रित हुनुपर्ने बताइन्। छैनौँ, आफ्नो बाटो किन हिँडिरहेका छौँ? अहिले जनसरोकारको हित विपरीत हिँड्नु भनेको कोभिड-19लाई बढाउनु हो। नेपालको राष्ट्रिय राजनीति बदलिएको परिस्थितिमा हामी यो बैठकमा सहभागी भइरहँदा सम्माननीय राष्ट्रपतिप्रति लगाइएका भ्रमपूर्ण आरोप र प्रयोग गरिएका शब्दहरूप्रति खेद प्रकट गर्न चाहन्छु।
नेकपा माओवादी केन्द्रका गोपी बहादुर सार्की अछामीले सरकारले खोप खरिदका लागि गरेको निर्णयको स्वागत गर्दै समयमै सबैलाई कोरोना विरुद्धको खोप उपलब्ध गराउन सुझाव दिए। बैठकमा तथ्याङ्क विधेयक 2076 सम्बन्धी समितिको प्रतिवेदन पेश गरिएको छ। राष्ट्रिय सभाको अर्को बैठक यही साउन 13 गते बुधबार दिनको 1 बजे बोलाइएको छ। नेपाली कांग्रेसको क्रियाशील सदस्यता छानबिन समितिले सभापति शेरबहादुर देउवालाई प्रतिवेदन बुझाएको छ। मंगलबार पार्टी सभापति शेरबहादुर देउवालाई समितिले क्रियाशील सदस्यताको प्रतिवेदन बुझाएको हो। समितिका अनुसार कांग्रेसमा क्रियाशील सदस्यको संख्या 8,52,711 पुगेको छ। रमेश लेखक संयोजक रहेको 7 सदस्यीय समितिले करिब 1.5 महिना लगाएर सदस्यताको काम सम्पन्न गरेको हो। समितिले नयाँ क्रियाशील सदस्यता नामावलीलाई आगामी 14औं महाधिवेशनका लागि स्थगन गरे। उक्त महाधिवेशनपछि प्रक्रिया पुर्याएर कायम गर्ने समिति संयोजक लेखकले बताएका छन्। तर छानबिन समितिले धनुषा, सर्लाही, बारा र सप्तरी जिल्लामा विवादित भएको क्रियाशील सदस्यताको विवाद भने टुङ्गो लगाउन सकेको छैन। समितिको प्रतिवेदनमा समिति सदस्य कल्याण गुरुङले प्रतिवेदनमा फरक मत राखेका छन्। समितिले निर्णय गर्दा लिखित आधारमा गर्नुपर्ने बताउँदै विभिन्न मापदण्डहरू समितिले मिचेको गुरुङको आरोप छ। बिना गरिएको निर्णयहरूले अब के अर्थ राख्छ, के महत्त्व राख्छ, त्यो चाहिँ प्रश्नवाचक चिन्ह रहेकोले मैले नोट अफ डिसिसन लेखेँ। सबै जिल्लाको त्यस्तो कुनै पनि अहिलेसम्म कुनै पनि ठाउँको हामीले डकुमेन्ट प्राप्त गरेका छैनौँ। कुनै पनि ठाउँका डकुमेन्ट प्राप्त गरेका छैनौँ। त्यसैले मैले त्यसमा असहमति राखेँ। लिखित रूपमा नै मैले नोट अफ डिसिसन राखेको छु। छानबिन समितिले अधिवेशनको वर्षमै क्रियाशील सदस्यता सम्बन्धी काम गर्दा जटिल र विवादित हुने भन्दै यो परम्परालाई तोड्न सुझाव दिएको छ। पार्टी विधानको व्यवस्था अनुसारकै समयभित्र क्रियाशील सदस्यता वितरण सुरु गर्ने र निश्चित अवधिभित्र वितरण बन्द गर्नुपर्ने सुझाव समितिले दिएको छ। पूर्व सभामुख कृष्ण बहादुर महरालाई बलात्कार सम्बन्धी मुद्दामा उच्च अदालत पाटनले पनि सफाई दिएको छ। मंगलबार न्यायाधीश माधव प्रसाद पोखरेल र विमल सुवेदीको इजलासले काठमाडौँ जिल्ला अदालतको फैसलालाई सदर गरेको हो। पूर्व सभामुख महरामाथि संसद सचिवालयकी एक कर्मचारीले बलात्कार गरेको आरोप लगाएकी थिइन्। सोही आरोपका कारण महराले सभामुख पदबाट राजीनामा दिनु परेको थियो। तर पीडित महिलाले नै जिल्ला अदालतमा उपस्थित भएर महराले बलात्कार नगरेको बयान दिएकी थिइन्। त्यसपछि जिल्ला अदालतले बलात्कारको दाबीमा प्रमाण नपुग्ने भनी सफाई दिएको थियो। बर्दियाको राजापुर र कैलाली जोड्ने पुल निर्माणमा भएको लापरवाहीका कारण जोखिम बढेको छ। पुल निर्माणका क्रममा स्पानको संख्या कम हुँदा पटक पटक क्षति पुगेको छ। करोडौँको लगानीको पुल जोगाउन स्थानीयले बेलैमा ध्यान दिन आग्रह गरेका छन्। बर्दियाको राजापुर र कैलाली जोड्ने सप्ती घाटमा बनेको कर्णाली पुल जोखिममा परेको छ। 2072 असार मसान्तमा निर्माण सम्पन्न भएको यो पुल 1 महिना अगाडि राजापुर तर्फको स्पान भत्किएपछि टालटुल गरेर सञ्चालनमा ल्याइएको थियो। वर्षा लागेसँगै शक्ति घाट पुलमा पटक पटक क्षति पुर्याइरहेको छ। बर्दिया र कैलालीको सेतुको रूपमा रहेको पुलको राजापुर तर्फको पहिलो र दोस्रो स्पानको बीचमा धसिएर पुल नै बाङ्गिएपछि उक्त पुल पनि जब्दी घाट पुल जस्तै हुने हो कि भनेर स्थानीय चिन्तित भएका छन्। पुलमा स्पान कम राख्दा यस्तो समस्या आएको स्थानीयको भनाइ छ। र हामी राजापुरवासीले पनि एकदमै प्रेसर गर्नेवाला छौँ। प्रदेश सरकार र स्थानीय सरकार हुँदै प्रदेश सरकार र सङ्घीय सरकारसँग भन्दै यसको बर्दियावासीको यो समस्याको समाधान हुनेछ भन्ने हामी एउटा व्यवसायको प्रतिनिधिको नाताले हामी सबै व्यवसायहरू र राजापुरवासी हामी ढुक्क छौँ। पुल निर्माणका क्रममा नै सरकारवाला निकायलाई ध्यानाकर्षण गराउँदा समेत चासो नदिएको स्थानीयको गुनासो छ। 45 करोडमा बनेको पुललाई क्षति हुनबाट जोगाउन 13वटा स्पानमा एउटा स्पान थप गरी जोखिम मुक्त बनाउनु पर्ने स्थानीयको माग रहेको छ। पुल निर्माणकै क्रममा पुलको लम्बाइ बढाउनु पर्ने आवाज उठेको भए तापनि सरकारले तत्काल चासो नदिएकै कारण समस्यामाथि समस्या थपिँदै गएको हो। जबसम्म यो नेपालको खरिद ऐन संशोधन गरेर नेपाली जनता र नेपालको पक्षमा बनाउन सक्दैनौँ, ठेकदारमुखी खरिद ऐन बनाउन सक्छौँ भने त्यसकारण त्यसलाई ठेकदारमुखी नभएर जनता र
आम नेपाली जनताको नेपालीको पक्षमा बनाउन सकेनौँ भने यस्ता समस्याहरू सधैँभरि आउँछन्। यो पुल रसुवा जेबी कन्स्ट्रक्सन प्रणालीले निर्माण गरेको हो। पुल जोड्ने स्पान फटिएर ग्याप बढेको छ। कर्णाली नदीको बहाव पनि बढिरहेको अवस्थामा पुलमा थप जोखिम बढ्ने खतरा पनि बढेको छ। 1 महिनाको बीचमा मात्र 531 मिटर लामो पुलमा 2 पटक समस्या देखिएपछि यसमा हुलाकी सडक आयोजनाको पनि लापरवाही देखिएको छ। हाल पुलमा समस्या आएपछि योजना कार्यालय नेपालगञ्जले निरीक्षणका क्रममा पुलमा त्रुटि भएको स्वीकार गरेको छ। नदीमा पानीको बहाव बढी भएकाले थप विवरण आउन नसकेको भए तापनि प्रारम्भिक चरणमा पुलको बेरिङमा समस्या भएको अनुमान हुलाकी राजमार्ग निर्देशनालय आयोजना कार्यालय नेपालगञ्जको भनाइ छ। एक हप्ताभित्र यहाँ आइपुग्नेछ। त्यसपछि तल गएर हाम्रो सब स्ट्रक्चर र सुपर स्ट्रक्चर बिचमा जुन हामीले एक्सपान्सन जोइन्ट राखेको हुन्छ त्यसको अवस्था के कस्तो छ हेरेर के कारणले चाहिँ पुल फेल भएको हो अथवा के चाहिँ ड्यामेज भएको हो भन्ने कुरो भन्न सक्ने अवस्थाहरू हुन्छ। पुलको पूर्वी किनारामा एउटा पिलर थप गर्नुपर्नेमा तटबन्धको भरमा छाडिँदा यो पुल नदी कटानको जोखिममा पहिले नै परेको थियो। पुलमा बढी क्षति हुन नदिन र टिकाउ बनाउन बेलैमै ध्यान पुर्याउनु पर्ने स्थानीयले आग्रह गरेका छन्। दुर्गा आचार्य, बर्दिया। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मध्य पहाडी लोकमार्गमा भ्रष्टाचार भएको भन्दै तत्कालीन योजना प्रमुख विजय चापागाई सहित 5 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर गरेको छ। आयोगले चापागाईसँग 68,93,778 रुपैयाँ बिग दाबी गर्दै मुद्दा दायर गरेको हो। त्यस्तै तत्कालीन इन्जिनियरहरू दीपक कुमार खड्कासँग 68,93,778, इन्जिनियर गजेन्द्र प्रसाद राउतसँग 68,93,778 रुपैयाँ बिग दाबी गरेको छ। तत्कालीन लेखा अधिकृत दुर्णप्रसाद भुइँयालसँग 21,49,818 र ठेकेदार कम्पनी महादेव खिम्ती निर्माण सेवा प्रणालीका प्रबन्ध निर्देशक रवि सिंहसँग 68,93,778 बिग दाबी गर्दै भ्रष्टाचार मुद्दा दायर गरेको हो। अब बाँकी खबर। सरकार परिवर्तनसँगै एमसिसीको विरोधमा प्रदर्शन सुरु भएको छ। नेपालका लागि नेपाली पार्टीले मङ्गलबार काठमाडौँको माइती घरमा एमसिसी खारेजीको माग गर्दै विरोध प्रदर्शन गरेको हो। प्रदर्शनमा अधिवक्ता बालकृष्ण नेउपानेले एमसिसी अहिलेको प्राथमिकता नभएको भन्दै विरोध गरेको बताए। सडक र चाहिँ तपाईँको बिजुलीको तार अहिले मान्छे बाँचो भने मात्रै त्यो सडक र बिजुलीको तारको औचित्य रहन्छ। प्रदर्शनकारीले एमसिसीका पक्षधर सांसदहरूलाई बहिष्कार गरौँ, एमसिसी खारेज कर, स्वाधीन नेपाललाई पराधीन बनाउन पाइँदैन, एमसिसी चाहिँदैन लगायतका नारा लगाएका थिए। उनीहरूले एमसिसीको विरोधमा निरन्तर प्रदर्शन गर्ने बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्री शेरबहादुर देउवासँग भेट गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटमा मन्त्री परिषद विस्तार, न्यूनतम साझा कार्यक्रम लगायतका विषयमा कुराकानी भएको बताइएको छ। देउवाको मन्त्रीमण्डलमा हालसम्म 4 जना मन्त्री र 1 जना राज्य मन्त्री मात्रै छन्। सत्ता साझेदार दलहरूबीच सहमति जुट्न नसक्दा उनले मन्त्रीमण्डल विस्तार गर्न सकेका छैनन्। देउवासँग भेट गर्नुअघि दाहालले नेकपा एमालेका नेता माधव नेपालसँग भेट गरेका थिए। भेटमा दाहालले नेपाललाई पनि सरकारमा सहभागी हुन आग्रह गरेको बताइएको छ। कांग्रेस नेतृत्वको गठबन्धन सरकारमा एमालेको माधव नेपाल पक्षलाई लैजान दाहालले केही समयदेखि प्रयास गरिराखेका छन्। तर एमाले अध्यक्ष ओली पक्षसँगको संवाद जारी रहेकाले माधव नेपाल पक्ष सरकारमा जाने विषयमा सकारात्मक देखिएको छैन। लुम्बिनी प्रदेशमा विपक्ष गठबन्धनले मुख्यमन्त्री शङ्कर पोखरेल विरुद्ध अविश्वासको प्रस्ताव अगाडि बढाउने तयारी गरेको छ। निर्वाचन आयोगले उपेन्द्र यादव पक्षलाई आधिकारिकता दिएपछि विपक्ष गठबन्धन प्रदेश सरकार फेर्ने प्रयासमा लागेको हो। मुख्यमन्त्री पोखरेलले पद नछाडे अविश्वासको प्रस्तावमा जाने तयारीमा विपक्षी कांग्रेस, माओवादी र जसपा जुटेका हुन्। प्रदेश संसदबाट बजेट पारित नगरेर अध्यादेशबाट ल्याएपछि एमाले नेतृत्वको सरकार नैतिक रूपमा यसअघि नै
ढलिसकेको विपक्षीको दाबी छ। यसअघि वैशाख 19 गते नै जालझेल गरेर दोस्रो पटक मुख्यमन्त्री नियुक्त भएको भन्दै विपक्षी गठबन्धनले प्रश्न उठाउँदै आएका छन्। दोस्रो पटक मुख्यमन्त्री नियुक्त भएपछि पोखरेलले अझै विश्वासको मत लिएका छैनन्। 83 सदस्यीय प्रदेश सभामा मुख्यमन्त्री पोखरेलको पक्षमा एमालेका 38 सहित जसपा महन्त ठाकुर पक्षका 3 जना गरी कुल 41 जना छन्। विपक्षी गठबन्धनमा नेपाली कङ्ग्रेसका 19, माओवादी केन्द्रका सभामुख बाहेक 18, जसपाको उपेन्द्र बाबुराम पक्षका 3 र राष्ट्रिय जनमोर्चाका 1 जना गरी कुल 41 जना नै रहेका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीको आज त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्जमा स्वास्थ्य परीक्षण गरिएको छ। आज बिहान राष्ट्रपति भण्डारी अस्पताल पुगेर स्वास्थ्य परीक्षण गराएकी हुन्। राष्ट्रपति कार्यालय शीतल निवासले भण्डारी नियमित स्वास्थ्य परीक्षणका क्रममा अस्पताल गएर फर्केको जानकारी गराएको छ। उनले 15 वर्ष अघि क्यान्सरको उपचार गराएकी थिइन्। त्यसपछि उनले शिक्षण अस्पतालमा समय समयमा परीक्षण गराउँदै आएकी छन्। अहिले राष्ट्रपति भण्डारीको अवस्था सामान्य रहेको छ। सरकारले इजरायल जानका लागि 1000 श्रमिकको आवेदन आह्वान गरेको छ। वैदेशिक रोजगार विभागले इजरायलको माग बमोजिम नेपालबाट लगिने 1000 जना श्रमिकका लागि आज आवेदन आह्वान गरेको हो। 21 दिनभित्र आवेदन दिन सकिने विभागले जनाएको छ। दीर्घकालीन स्याहार केन्द्रमा सुसारे केयरगिभरका लागि आवेदन आह्वान गरिएको हो। इजरायल जानका लागि हवाई टिकट, पासपोर्ट लगायतका लागि कामदारले जम्मा 1,65,000 रुपैयाँ मात्रै खर्च गरे पुग्ने सूचनामा उल्लेख छ। केयरगिभरमा जानका लागि उमेर 25 वर्ष पुरा भई 45 वर्ष ननाघेको हुनुपर्नेछ। शैक्षिक योग्यता कम्तीमा 10 कक्षा उत्तीर्ण गरी अनमी वा CMA सम्बन्धी विषयमा 15 महिनाको अध्ययन पुरा गरेको वा कक्षा 12 वा सो सरहको शैक्षिक योग्यता हासिल गरी सरकारबाट मान्यता प्राप्त तालिम लिएको हुनुपर्ने सूचनामा उल्लेख छ। नेपाल र इजरायल सरकार बीच 2077 असोज 14 गते नेपाली श्रमिक इजरायल पठाउने विषयमा श्रम सम्झौता सम्पन्न भएको थियो। विगत 5 वर्षदेखि प्राइभेट कम्पनीको रूपमा इन्टरनेट सेवा प्रदान गर्दै आएको लुप नेटवर्क प्रणाली पब्लिक कम्पनीमा रूपान्तरण भएको छ। कम्पनीले 2 वर्षभित्र सर्वसाधारणका लागि समेत प्राथमिक सेयर IPO निष्कासन गर्ने गरी कम्तीमा 1 अर्ब रुपैयाँ लगानी गर्ने योजना अघि बढाएको छ। कम्पनीले यस्तो लगानी 5 वर्षभित्र गरिसक्नेछ। अहिले लुप नेटवर्कको फाइबर नेट सर्भिस काठमाडौँ सहित नवलपरासी, धनुषा लगायतका स्थानमा विस्तार भएको छ। इन्टरनेट सेवासँगै नेट टिभी समेत उपलब्ध गराउँदै आएको लुप नेटवर्कले आगामी दिनमा आफ्नै टेलिभिजन सेवाको आधार तयार गर्ने कुरामा पनि गृह कार्य गरिरहेको कम्पनीले जनाएको छ। नेपालगञ्ज स्थित भेरी अस्पताललाई विशिष्टकृत सेवा प्रदान गर्ने सुविधा सम्पन्न अस्पतालका रूपमा स्थापित गर्न थालिएको छ। तर अस्पताललाई समय सापेक्ष बनाउन अझै पनि धेरै चुनौती देखा परेका छन्। साधारण चोटपटक लागेका बिरामीको उपचार गर्ने उद्देश्यका साथ विक्रम सम्वत 1947 सालमा स्थापना भएको भेरी अस्पताल विशिष्टकृत सेवा प्रवाहको दिशामा अगाडि बढेको छ। लामो समयसम्म 150 शय्याको यो अस्पताल अब भने 500 शय्याको बनाउने तयारी भइरहेको छ। पश्चिम क्षेत्रका 24 जिल्लाका बिरामीको भरोसाको रूपमा रहेको भेरी अस्पताललाई सञ्चालन, प्राविधिक तथा उपकरण मैत्री र सेवा प्रवाहका रूपमा विकसित बनाउन थालिएको हो। हामीले गर्नुपर्ने सेवामा यो क्षेत्रका जनताको सेवाको निम्ति, उपचारका निम्ति मलाई के लाग्छ भन्दाखेरि भेरी अस्पतालले राम्रै गरिरहेको छ र अझै केही सुधार गर्नु पक्षहरू छन्, त्यसलाई सुधार्दै हामी अगाडि बढ्छौँ। विशिष्टकृत सेवाको घोषणा गरे पनि दरबन्दी लगायतका थुप्रै चुनौती अस्पतालले सामना गर्नु परेको छ। सेवा प्रभावकारी बनाउनका लागि विभागीय प्रमुखहरूसँग छलफलका साथै मन्त्रालयलाई जानकारी गराएको अस्पताल विकास समितिले जनाएको छ। सबै विभागका प्रमुखसँग बसेर पटक पटक छलफल गरेका छौँ र मन्त्रालयसँग पनि हामीले यहाँबाट देखेका समस्याहरू बारेमा हामीले मन्त्रालयमा पनि हामीले जानकारी गराइसकेको अवस्था छ। अस्पताललाई विगत लामो समयदेखि मेडिकल कलेजको रूपमा विस्तार गरिनुपर्ने माग उठ्दै आए पनि मेडिकल कलेज सञ्चालन हुन सकेको छैन।
भेरी अस्पताल हरेक दृष्टिकोणले मेडिकल कलेज सञ्चालन गर्नका लागि योग्य रहेकाले अबको चुनौती मेडिकल कलेज सञ्चालन गर्नुपर्ने त्यहाँ कार्यरत चिकित्सकहरूको भनाइ छ। आउँदो दिनमा हाम्रो चाहिँ चाहना के हो भने यसलाई सरकारले सरकारी एउटा चाहिँ अस्पतालसँगै मेडिकल कलेज पनि सुरु गर्ने चाहिँ हाम्रो यो चुनौती हो। भेरी अस्पतालले 131औं वार्षिक उत्सव मनाइरहँदा भौतिक संरचनाको निर्माण उपकरण थपिँदै गए पनि आन्तरिक समस्याका कारण अस्पतालले समय सापेक्ष र अपेक्षाकृत सेवा निर्वाह गर्न नसकेको कुराको समीक्षा गरिएको छ। कोभिडका समयमा उल्लेख्य नाम कमाएको यो अस्पताल पश्चिम क्षेत्रका 24 जिल्लाको केन्द्रबिन्दुका रूपमा रहेको छ र पश्चिम क्षेत्रका 24 जिल्लाका मानिसहरूको उपचार गर्ने भरपर्दो अस्पतालका रूपमा पनि यो अस्पताल चिनिँदै आएको छ। एभिन्यूज खबरका लागि खम्ब प्रसाद पुनका साथमा दुर्गा रोकाए, भेरी अस्पताल, नेपालगञ्ज। कोरोना भाइरस संक्रमणपछि पर्वतका पर्यटकीय स्थल सुनसान बनेका छन्। पर्यटक आगमन शून्य भएसँगै बन्जी र होटल रिसोर्टमा करोडौं लगानी गरेका व्यवसायी निराश बनेका छन्। दैनिक 50 जनासम्मले बन्जी जम्प गर्ने पर्वतको बन्जी रिसोर्ट अहिले सुनसान छ। सामान्य अवस्थामा 200 जनासम्म टिकट काटेर घुम्न मानिसहरू पुग्ने गरे पनि अहिले चहल पहल छैन। कोरोना संक्रमणका कारण 32 करोड रुपैयाँ लगानीमा निर्माण भएको बन्जी जम्पका लगानीकर्ता निराश छन्। वैशाख 11-12 गते हामी नेपाल पुलिसको कमान्डो टोलीलाई बन्जी गर्नलाई तयार गरेका थियौँ परीक्षणको लागि। त्यसपछि कोभिड लाग्यो। अब हामी निराश त भइहाल्ने भयो देशैलाई भइसकेपछि। अघिल्लो लकडाउनमा 6 महिना बन्द भएर सञ्चालनमा आएको बन्जी जम्प कोरोना संक्रमणको दोस्रो लहर सुरु हुनु पूर्वसम्म सञ्चालनमा थियो। दोस्रो लहरका कारण 4 महिनादेखि बन्द रहेको बन्जीमा स्वास्थ्य मापदण्डको पालना गरेर सञ्चालनको तयारी गरिएको छ। WHO ले तोकेको मापदण्डहरू फलो गर्दै हामीले सञ्चालन गऱ्यौँ। त्यतिखेर अब त्यो अवस्थामा पनि एकदम च्यालेन्जिङ थियो। अहिले पनि अब अवस्था खासै सुध्रेको त त्यस्तो धेरै छैन, तर पनि अब एक हिसाबले भनौँ न बिस्तारै सुधार्नुमुख छ। बन्जी सञ्चालन गर्दै आएको द क्लिफ रिसोर्टले अहिले स्काई चेयर, कपल पिङ, स्काई प्याडल लगायतका संरचना पनि थप गरेको छ। वैशाखेता बन्जी बन्द हुँदा बैंकको ब्याज, कर्मचारी खर्च समेत गरी मासिक करिब 80 लाख रुपैयाँ खर्च भइरहेको तर आम्दानी रोकिएको सञ्चालक बताउँछन्। करिब 70 जनालाई रोजगारीको अवसर दिएको बन्जी जम्प नचल्दा पर्वत घुम्न आउनेमा निर्भर अन्य व्यवसाय पनि ठप्प जस्तै छन्। पर्वतबाट महेन्द्र जीसीको रिपोर्ट। सरकारले कोरोना विरुद्धको खोप उपलब्ध नगराएपछि बागलुङका होटल व्यवसायीले प्रशासनको ढोका घचघच्याएका छन्। होटल तथा रेस्टुरेन्ट व्यवसायले खोप माग्दै प्रशासनमा ज्ञापन पत्र बुझाएका हुन्। सरकारले अधिकांश पेशा व्यवसायका मानिसलाई खोप दिए पनि आफूहरूलाई बेवास्ता गरेको भन्दै बागलुङका होटल व्यवसायीले प्रशासनमा ज्ञापन पत्र बुझाएका हुन्। होटल व्यवसायी र कर्मचारीहरूलाई खोपको व्यवस्था नहुँदा कोरोना संक्रमणको जोखिम बढेको उनीहरूको भनाइ छ। कोड 3 हामी जति पनि छौँ त्यसलाई त के किसिमले व्यवस्थापन गरिनुलाई अब हाम्रो विनम्र अनुरोध छ सर। पटक पटक आइयो अब होइन अरू वस्तुको सँगै लाउनु नपर्ने होइन, सूचीकृतमा हामी पनि पर्नु पर्यो। हामी किन त्यस्तो हो? असार 15 गतेसम्म पनि माग सम्बोधन नभए 16 गते धरना बस्न बाध्य हुने र 20 गते प्रशासनलाई होटलको चाबी बुझाउने घोषणा होटल व्यवसायीले गरेका छन्। प्रशासनले भने सरकारले तोकेको मापदण्ड र प्राथमिकता अनुसार सबैलाई खोप उपलब्ध हुने जनाएको छ। अहिलेसम्म उमेरगत आधारमा 50 वर्षसम्म आइसकेको अवस्था छ। यहाँहरूलाई त्यो जानकारी भइसकेको अवस्था हो। 50 वर्षभित्र होटल व्यवसायहरू पनि परिसक्नुभएकै होला। कोरोना भाइरस संक्रमणको जोखिमका कारण व्यवसाय बन्द भएकाले होटल क्षेत्रले ठूलो नोक्सानी बेहोरेको छ। निषेधाज्ञा खुकुलो भएपछि पनि खोप व्यवस्था नहुँदा बागलुङका व्यवसायीले काम सुरु गर्न सकेका छैनन्। बागलुङबाट राजेश चन्द्र भण्डारीको रिपोर्ट। झापामा नयाँ जातको केराको खेती सुरु गरिएको छ। इजरायलमा हुने विलियम हाइब्रिड जातको केराको जिल्लामा पहिलो पटक खेती गरिएको हो। रोग प्रतिरोधी क्षमता बढी भएको विलियम हाइब्रिड केरा खेती फस्टाएपछि झापाका किसान पनि खुसी भएका छन्। इजरायलमा हुने विलियम हाइब्रिड जातको केराको खेती झापा गाउँपालिकाका किसान चन्द्र प्रसाद बस्नेतले सुरु गरेका हुन्।
झापा गाउँपालिका 3 मा बस्ने डम्बर खनाल, पूजा खनाल, हरिकला कार्की समेतको साझेदारीमा एग्री सेन्टर झापा नामको कृषि फार्म दर्ता गरेर खेती थालेका हुन्। फार्म मार्फत अघिल्लो वर्षदेखि गरेको केरा खेती फस्टाएपछि खेती विस्तार पनि गर्दै आएका छन्। कलेजमा हामीलाई शिक्षा पनि विभिन्न फलफुलका बारेमा, विभिन्न खेतीहरूको बारेमा सिकाएको थियो। त्यस्तै केरा खेतीप्रति मेरो पहिलेदेखि नै आफ्नो इच्छा हो, हबिज थियो। त्यसले गर्दा म केरा खेतीमै काम गर्ने अवसर मिल्यो। सरकारी कोटामा स्थानीय कृषि सहकारी संस्था मार्फत कृषि सम्बन्धी ज्ञान हासिल गर्न 11 महिना इजरायल गएका बस्नेतले त्यहाँ सिकेको सिप र प्रविधि अनुसार नै आफ्नो ठाउँमा केरा खेती गरिरहेका हुन्। यो केरा निकै नै स्वादिलो र सुगन्धित भएका कारण बजारमा माग समेत बढ्दो छ। दर्जनको हिसाबले पनि घरीको हिसाबले पनि एकदमै फाइदाजनक छ। मालभोग केराको तुलनामा यसको झन्नै दोबर मूल्य आउँछ प्रति घडी। किसान बस्नेतले इजरायली विलियमसँगै नेपालका लागि नयाँ प्रजातिकै मानिने भुटानी मालभोग केरा समेत रोपेका छन्। उनका बगानमा पाक्दै गरेका, पाक्न आँटेका, पसाउँदै गरेका र हुर्किँदै गरेका विभिन्न प्रकारका केराका बोटहरू फस्टाएका छन्। सन्तोष नेउपाने, झापा। अबको पालो एभिन्यू च्याट स्पोर्ट्सको। अखिल नेपाल फुटबल संघ एन्फा पदाधिकारी बीचको द्वन्द्वको बाछिटा राष्ट्रिय फुटबल टोलीका मुख्य प्रशिक्षकमा परेको छ। प्रशिक्षक अब्दुल्लाह अलमुताइरीले सामाजिक सञ्जाल मार्फत राजीनामाको घोषणा गरेपछि एन्फा भित्रको राजनीति छताछुल्ल भएको हो। करिब 4 महिना अघि राष्ट्रिय फुटबल टोलीको मुख्य प्रशिक्षकमा नियुक्त भएका लेबनानी नागरिक अब्दुल्लाह अलमुताइरीले आइतबार सामाजिक सञ्जालमा राजीनामाको घोषणा गर्दै पोस्ट गरे, प्रिय नेपाली समर्थक, म राजीनामा बुझाउन एन्फा जाँदैछु। मैले एन्फा वरिष्ठ उपाध्यक्षका कारण पदबाट राजीनामा दिन लागेको हुँ। विगत 3 हप्ता यता उनले प्रत्येक दिन लगातार मेरो काममा अवरोध गरिरहेका छन्। आशा छ आज तपाईँ खुसी हुनुहुन्छ होला। पङ्कज विक्रम नेम्बाङ। उनले सम्बोधन गरेका पङ्कज विक्रम नेम्बाङ एन्फाका निर्वाचित वरिष्ठ उपाध्यक्ष हुन्। उनले अलमुताइरीलाई प्रशिक्षक बनाउने कुरामा सुरुदेखि नै विमति राख्दै आएका थिए। नेम्बाङलाई साथ दिँदै आएका उपाध्यक्ष कृष्ण थापाले अलमुताइरीको सम्झौता नवीकरण गर्न लागि विरोधमा प्राविधिक समितिको संयोजकबाट राजीनामा नै दिए। सतहमा हेर्दा प्रशिक्षकसँगको विवाद देखिए पनि अन्तर्यमा एन्फाको आगामी वर्ष हुने निर्वाचनमा कसले नेतृत्व हत्याउने भन्ने नै हो। वर्तमान अध्यक्ष कर्मा छिरिङ शेर्पा एन्फाको पुनः अध्यक्ष बन्न चाहन्छन्। त्यसका लागि वरिष्ठ उपाध्यक्ष पङ्कज नेम्बाङ बाधक बन्न सक्ने शेर्पाको अनुमान छ। आफूलाई अध्यक्ष दोहोरिन बाधक बनेका नेम्बाङलाई बेलैमा किनारा लगाउन सके अध्यक्ष बन्ने राजमार्ग खुल्ला हुने शेर्पाको बुझाइका कारण प्रशिक्षक काण्ड घटेको अनुमान गरिँदैछ। प्रशिक्षक अलमुताइरीको राजीनामा घोषणाले पनि ती अनुमानलाई बल पुर्याएको छ। एन्फा वरिष्ठ उपाध्यक्ष नेम्बाङले आफूमाथि गम्भीर षड्यन्त्र भएको, प्रशिक्षकको राजीनामाबाट उल्टे आफू स्तब्ध र अचम्बित भएको प्रतिक्रिया दिएका छन्। उनले विवाद सुल्झाउन छानबिन गर्नुपर्ने माग राखेका छन्। तर विवाद भइरहेका बेला अध्यक्ष कर्मा छिरिङ शेर्पा भने प्रमुख प्रशिक्षकलाई आराम गर्न भन्दै आइतबारै पोखरातिर लागेका थिए। परिवर्तन एन्फा नारा अघि सार्दै शेर्पाको समूहले 3 वर्ष अघिको निर्वाचनमा क्लिन स्विप गरेको थियो। परिवर्तनको नारा लगाएका पदाधिकारीहरूले घोषणा गरे अनुसार काम भने गरेका छैनन्। एन्फा नेतृत्व गरिरहेका शेर्पाले एकल तथा पूर्व अध्यक्षकै जस्तै निर्णय गर्ने गरेको आरोप पदाधिकारीहरूले नै लगाउँदै आएका छन्। नेतृत्वको कामशैली चित्त नबुझेकाले एन्फाकै उपाध्यक्ष कृष्ण थापाले गत साता प्राविधिक समितिको संयोजक पदबाट राजीनामा दिएका थिए। चेन्ज एन्फा नारा दिँदै आन्दोलनमा मुख्य भूमिका निर्वाह गरेका नेम्बाङ र अध्यक्ष शेर्पा बीच अहिले लगभग बोलचाल बन्द छ। उनीहरू बीचको चरम द्वन्द्वले नेपाली फुटबलको भविष्यप्रति चिन्ता व्यक्त गर्न थालिएको छ भने उनीहरूको नेतृत्व क्षमतामाथि पनि प्रश्न उठेको छ। नेपाली महिला फुटबल टोली एएफसी महिला एसियन कप 2022 छनौटको तयारीमा तीव्रताका साथ जुटेको छ। बन्द प्रशिक्षणमा रहेका खेलाडीलाई 3 सहायक प्रशिक्षकले लगातार प्रशिक्षण गराइरहेका छन्।
एएफसी महिला एसियन कप 2022 छनौटको तयारीका लागि बन्द प्रशिक्षणमा रहेका खेलाडीलाई प्रशिक्षण दिन अखिल नेपाल फुटबल सङ्घ एन्फाले भगवती राणा मगर, अरुणा गुरुङ र चेतन घिमिरेलाई नियुक्त गरेको छ। भदौ 28 गतेदेखि असोज 9 गतेसम्म नेपालमा आयोजना हुने एएफसी महिला एसियन कप 2022 छनौटका लागि नेपाली राष्ट्रिय टोली अहिले बन्द प्रशिक्षणमा छ। समूह एफमा रहेको नेपालले अर्को वर्ष भारतमा हुने प्रतियोगितामा छनौट हुने लक्ष्यसहित तयारीलाई तीव्रता दिएको हो। चुनौती त टफै छ र पनि अब उनीहरूको न्यू एक्सपिरियन्स पनि हो। आफूभन्दा हाई र्याङ्किङसँग खेल्न पाउँदाखेरि यो नयाँ चाहिँ एक्सपिरियन्स पनि हो। मुख्य प्रशिक्षक ग्यारी फिलिप्स देशबाहिर रहेकाले चेतन घिमिरे, भगवती राणा मगर र अरुणा गुरुङले खेलाडीलाई प्रशिक्षण गराइरहेका छन्। चोटका कारण कतारमा उपचार गराइरहेकी सर्वाधिक गोलकर्ता तथा मुख्य फरवार्ड सावित्रा भण्डारी भने टोलीबाट बाहिर हुनेछिन्। मुख्य खेलाडी नभए पनि नयाँ खेलाडीको प्रदर्शनबाट प्रतियोगितामा छनौट हुने अठोट खेलाडीहरूमा छ। टिमलाई अब सबभन्दा स्ट्रङै सावित्रा भण्डारी जस्तो लाग्थ्यो होइन। अब ऊ नभएपछि त अब अलिकति भने नि पहिलाभन्दा अलिकति केही लुज जस्तो लागिरहेछ। छनौट चरणको खेल खेल्न लागेको नेपाल समूह एफमा रहेको छ। नेपालको समूहमा फिलिपिन्स र हङकङ रहेका छन्। एसियन कप खेल्ने लक्ष्य नेपाली टोलीले राखेको छ। अबको पालो एभिन्यूज एट मौसमको। मनसुनी न्यूनचापीय रेखा नेपालको पश्चिमी तराई भूभाग नजिक रहेकाले पछिल्लो 24 घण्टामा बागमती, गण्डकी र कर्णाली प्रदेशका केही स्थानमा हल्कादेखि मध्यम वर्षा भयो। आज राति देशका धेरैजसो स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। साथै गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा भारी वर्षा समेत हुन सक्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 28 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 21 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।